आजको यो हाम्रो वेबिनार कार्यक्रममा मैले हाम्रो कीर्तिपुर नगरपालिका शिक्षा शाखाका विद्यालय सुपरिवेक्षक श्री जुजुभाइ महर्जन सरलाई सम्बोधन गरे। आजको यो कार्यक्रममा यो हामी लेटर ग्रेडिङ सिस्टमको बारेमा चाहिँ नि एउटा अन्तर्क्रिया गर्नेछौँ। अब यो अन्तर्क्रिया कार्यक्रमलाई मैले आजको प्रेजेन्टेसनमा यसलाई मैले दुई भागमा बाँडेर प्रेजेन्टेसन गर्ने गरी तयारी गरेको छु र सूचना हाम्रो जुन सम्प्रेषण भएको थियो शिक्षा शाखाबाट कि यो ग्रेडिङ प्रणाली के हो र यसभित्र के समस्या छन् भन्ने कुरा जुन सूचना हाम्रो प्रभाव भएको थियो, ठिक त्यसै अनुसार मैले यसलाई दुई भागमा बाँड्ने प्रयास गरेको छु। पहिला त यो ग्रेडिङ प्रणाली के हो भन्ने बारेमा पहिलो खण्डमा र त्यसपछि दोस्रो खण्डमा यो भित्र रहेका केही गलत अवधारणा, हाम्रा गलत बुझाइहरू, हाम्रा गलत प्रयोगहरू, अभ्यासहरूका बारेमा मैले चर्चा गर्ने प्रयास गर्नेछु। अब सबैभन्दा पहिला यो पहिलो खण्डमा हामी जाउँ। यो त ग्रेडिङको कुरो अब यही होला सायद। अब यो एउटा त्यसको चाहिँ नि यो एउटा इमेज भनौँ। अब यसलाई मैले थोरै अब इन्ट्रोडक्सनबाट सुरु गर्दाखेरि उपयुक्त हुन्छ भन्ठानेर मैले चाहिँ अब ग्रेडिङ के हो भन्ने ठाउँबाट सुरु गरौँ भनेर यहाँ केही मैले बुँदाहरू यसमा राखेँ। र हाम्रो शिक्षाको एजुकेसन सेक्टरको ग्रेडिङलाई बुझ्नुभन्दा पहिला हामीले एकदम हाम्रो कमन सेन्समा भएको हाम्रो जेनरल टाइपको चाहिँ नि ग्रेडिङ त हामीले बुझेकै छौँ। अब यो चाहिँ के हो त भन्दा कुनै पनि चिज वस्तुलाई एउटा चाहिँ नि वर्गीकरण गर्ने कुरो हो। जस्तै भनौँ न, अब हामीले यो चाहिँ नि कालीमाटीमा चाहिँ नि अब यो चाहिँ नि आलु किन्न गयौँ भने कालीमाटीमा विभिन्न ग्रेडका चाहिँ नि आलुहरू पाउँछौँ। कतै चाहिँ नि त्यो के पनौतीको आलु भने हुन्छ, कतै 5 खालको आलु भने हुन्छ, अनि अरू के आलुका वर्गीकरणहरू त्यहाँ गरिया हुन्छ। त्यस्तै अब फलफुलका पनि त्यस्तै ग्रेडहरू हामी भेट्टाउँछौँ हैन। अब कुन ग्रेडको आफूले किन्ने हो त्यो अनुसार हामी किन्छौँ। यो त एउटा के भयो भने हाम्रो व्यावहारिक चाहिँ नि जीवनको चाहिँ नि एउटा ग्रेडिङको कुरो। अब मैले यहाँबाट यसलाई जोड्न खोजेँ, यो कन्सेप्ट भयो भने हामी एजुकेसनमा जोडिन सक्छौँ भनेर अब मैले यसलाई अब एजुकेसनको सेक्टरमा ग्रेडिङ के हो भन्ने ठाउँमा पुगेँ म। अब त यो एजुकेसनको सेक्टरमा ग्रेडिङ भनेको यो विद्यार्थीको मूल्याङ्कन गर्ने एउटा प्रक्रिया हो। र अब हामीले ग्रेडिङ गर्दा चाहिँ पर्सेन्टेजको आधारमा विद्यार्थीलाई ग्रेडिङ गर्छौँ। यहाँ अब हाम्रो अहिले चलेको अभ्यास, यो चलेको अभ्यास चाहिँ हाम्रो चाहिँ पर्सेन्टेजको आधारमा ग्रेडिङ गर्ने हाम्रो अभ्यास हो। भने अर्को कुरो यो हाम्रो ग्रेडिङ भनेको चाहिँ यो अहिले जुन ग्रेडिङ आइरहेको छ, यो ग्रेडिङ भनेको नो पास नो फेल भन्छ। विद्यार्थीका चाहिँ ग्रेड सिटमा पास पनि नलेख्ने, फेल पनि नलेख्ने खालको सिस्टम यो। अनि यो अब हाम्रो नेपाली परिवेशमा चाहिँ 2072 सालको एसईबाट चाहिँ नि प्रवेश गर्यो भन्ने कुरो छ। र यो सुरुमा आउँदाखेरिमा चाहिँ नि 10 वटा ग्रेड सहित आएको, अनि पछिबाट चाहिँ त्यसको एउटा ग्रेड चाहिँ हटाइएको भन्ने कुरो चाहिँ नि भेटिन्छ। एन ग्रेडलाई चाहिँ हटाइएको भन्ने छ। अब अहिले चाहिँ हामी एन ग्रेड चाहिँ हाम्रो पाउँदैनौँ। हामीले चाहिँ ई ग्रेडसम्म, न्यूनतम ई ग्रेडदेखि अधिकतम ए प्लस ग्रेडसम्मको चाहिँ हाम्रा ग्रेड सिटहरू भेटिन्छन्। यो त भयो हाम्रो ग्रेडिङको बारेमा यसो सामान्य परिचय। अब
अब यसपछि यो हाम्रो ग्रेडिङ सिस्टमका चाहिँ फाइदाहरू के होलान् भन्ने बारेमा थोरै यसको पनि के कुरा गरेर अगाडि बढौँ कि भनेर मैले यो राखेँ। जस्तो अब यो ग्रेडिङ किन ल्याइयो त भन्दा यो चाहिँ नि विद्यार्थीको मोटिभेसन गर्छ यसले भन्ने हिसाबले यो ग्रेडिङ आयो। यसको फाइदा चाहिँ यो। अर्को यसले विद्यार्थीको एउटा पास पर्सेन्टेजलाई वृद्धि गर्ने भने अर्को चाहिँ नि यसले चाहिँ विद्यार्थीमा एउटा विभेद जुन पुरानो चाहिँ हाम्रो एक नम्बरले चाहिँ विद्यार्थीमा एक नम्बरले तल र माथि गर्ने विभेद गर्ने जुन हाम्रो पुरानो मूल्याङ्कन प्रणाली थियो त्यसलाई चाहिँ यसले अन्त्य गर्छ। यो यसको फाइदा हो भन्ने कुरो छ भने अर्को कुरो विद्यार्थीलाई यसले चाहिँ प्रेसर कम दिन्छ। विद्यार्थीलाई अनावश्यक प्रेसर दियो। एक नम्बरका लागि विद्यार्थीमा चाहिँ यो चाहिँ विद्यार्थीमा एउटा प्रेसर पुरानो पढाइमा पुरानो इभ्यालुएसन सिस्टममा। अब यो सिस्टमले विद्यार्थीलाई त्यस्तो खालको तनाव दिँदैन। अलि हल्का तरिकाले विद्यार्थीहरूले पढ्न सक्छन् भन्ने कुरो रह्यो भने अर्को कुरो ग्रेडिङ चाहिँ अब हाम्रो यो इन्टरनेसनल्ली चाहिँ एउटा रिकग्नाइज भएको चाहिँ एउटा सिस्टम पनि हो। अब यसै गरी यसका चाहिँ अब हरेक कुराले फाइदासँगै बेफाइदा पनि ल्याउँदो रहेछ। अब यसका चाहिँ के बेफाइदाहरू होला नि त भन्ने सन्दर्भमा यसो यसका बुँदाहरू यसो खोजी हेर्दाखेरिमा यस्ता खालका चाहिँ केही भेटिए अनि मैले यो स्लाइडमा राखेँ। जस्तो यसले चाहिँ के गर्छ अरे भने यो ग्रेडिङ सिस्टमले विद्यार्थीमा चाहिँ एउटा जुन एउटा कम्पिटिसनको भावना हो, विद्यार्थी एक नम्बरका लागि दुई नम्बरका लागि एउटा हैन पाँच नम्बरका लागि चाहिँ नि तछाड मछाड गरेर एउटा पढ्ने जुन एउटा चाहिँ प्रतिस्पर्धाको भावना हो, त्यो एउटा प्रतिस्पर्धाको भावना चाहिँ नि मा चाहिँ यसले कमी ल्याउँछ। विद्यार्थीहरू अलि लग्जरियस हुन्छन् हैन, आरामदायी तरिकाले पढ्ने। एक नम्बर दुई नम्बरले चाहिँ नि तल भए पनि माथि भए पनि एकै ठाउँमा बस्ने हो, एउटै ग्रेड पाउने हो भन्ने खालको। उसले चाहिँ नि 7-8 नम्बर बढी ल्याएर के भयो, मैले 7-8 नम्बर कम ल्याएर के भयो, आखिर पाउने एउटै ग्रेड हो भन्ने खालको यो भावनाले गर्दा विद्यार्थीमा चाहिँ एउटा कम्पिटिसनको भावना चाहिँ नि घटाउने खालको यसको चाहिँ नि एउटा बेफाइदाको रूपमा यो देखिएको छ। अनि अर्को अब यसले चाहिँ विद्यार्थीमा चाहिँ अब अलिक अल्छीपना भनौँ न, अल्छीपनालाई चाहिँ बढावा दिने खालको। अर्को विद्यार्थीमा पर्फर्मेन्स पनि यसले अलिकति घटाउँछ भन्ने कुरो छ भने अर्कोतिर यो एक्युरेट इभ्यालुएसन सिस्टम चाहिँ होइन भन्ने कुरो पनि यसको अर्को एउटा बेफाइदाको रूपमा रहेको बुँदा हो। एक्युरेट सिस्टम इभ्यालुएसन सिस्टम चाहिँ होइन भन्ने कुरो यसमा छ। किनभने अब हाम्रो सिस्टम छ, अब 10% को इन्टरभल भित्र विद्यार्थी एकै ठाउँमा पढ्छ। 10% तल हुनु र 10% मास्तिर हुनुले झन्डै 10% को तलमाथि हुनुले केही पनि फरक नपर्ने, एकै ठाउँमा पर्ने, एउटै ग्रेड आउने, एउटै जिपी आउने कारणले गर्दा यो त्यति एक्युरेट मेथड चाहिँ होइन है भन्ने खालको एउटा पाइँदो रहेछ। भने अर्को कुरो यो चाहिँ कम्प्लेक्स टु अन्डरस्ट्यान्ड एन्ड अप्लाई फर टिचर्स। हेर्नुहोस् अब यो 72 सालमा आएको चिज हामी अझैसम्म अलमलमै छौँ, कापी जाँच्छौँ, नम्बर ल्याउँछौँ। हाम्रो चाहिँ नि कम्प्युटर जान्ने सरलाई चाहिँ जिम्मा लगाइदिन्छौँ, बस अब उहाँले नै त्यसको गर्नुहुन्छ, निकाल्नुहुन्छ। अरू हामीलाई थाहा छैन, बुझेका पनि छैन। त्यसमा अब अलि आनन्दै उहाँलाई पन्छाइदिएपछि, किनभने यसमा अलिकति बुझ्ने थोरै केही जटिल छ। त्यसो भएको भएर यहाँनिर एउटा लास्ट अब के भनौँ, अब स्लाइडमा भए मध्येको यो एउटा बुँदा, यो जुन ग्रेडिङको एउटा डिसएडभान्टेज हामीले पनि भोगिरहेछौँ। हामीले हिजोका विद्यार्थी पढाउँदाखेरिमा जसरी पढाउँथ्यौँ, विद्यार्थीमा एउटा जस्तै चाहिँ पाउँथ्यौँ, अहिले हामीले विद्यार्थीहरूमा त्यस्तो पाउँदैनौँ।
स्वाभाविक रूपले हामीले कक्षा कोठामा अनुभव गरेको कुरा हो। अब त्यसकारण यो एकातिर चाहिँ यो ग्रेडिङले चाहिँ नि के गरिरहेछ भन्दा केही यसका फाइदा छन् भन्ने हिसाबले यसलाई इन्ट्रोड्युस गरियो, तर योसित सँगसँगै चाहिँ यसले चाहिँ यस्ता बेफाइदाहरू पनि भित्रै आएको रहेछ। अब यो त्यसैले गर्दाखेरि यो ग्रेडिङ सिस्टमले एक त हाम्रा विद्यार्थी यसै पनि अब अलि अल्छी पाराका भएका छन्। अब यो अल्छी पाराका विद्यार्थीलाई अब अहिलेको यो मैले यो खालि एउटा डिफेक्टको रूपमा थोरै राखेँ। अब यी विद्यार्थीलाई यो पब्जी खेल्न दिउँ, अब यसले विद्यार्थीलाई कहाँ पुर्याउला? यसै त अल्छी विद्यार्थी त्यहाँमाथि हाम्रा चाहिँ अब अहिले चाहिँ पब्जी गेम भित्रिएको छ, त्यहाँमाथि चाहिँ नि यो चाहिँ नि कोभिड-19 भित्रिएको छ। हेर्नुहोस् अब हरेकले चाहिँ हाम्रो चाहिँ के गरिरहेछ त भन्दा पर्फर्मेन्सलाई डिग्रेड चाहिँ कहाँ पुर्याउने हो। हाम्रो आफ्नो आफ्नो विद्यार्थीको चाहिँ नि एउटा लेभललाई हामी आफै अनुमान गरौँ भनेर एउटा खालि यसो एउटा अलि एउटा ठट्यौलो पारामा मैले अन्तिम बुँदा चाहिँ राखेको हुँ। भनेको अर्थ के हो भने अब यो ग्रेडिङमा चाहिँ के समस्याहरू पनि छन् भन्ने कुरा हो। अब पछि अब यो अलिअलि आवाजहरू आइरहेछ, यो म्युट गरिदिन पाए हुन्थ्यो। यो पुष्पलता देवकोटाको अब हामी अलिकति हामीले यो के हो भन्ने कुरामा चर्चा गर्यौं, अनि यसको फाइदा बेफाइदामा पनि थोरै टच गर्यौं, र अब हामी जाउँ ग्रेडिङका सिस्टमहरू चाहिँ के छन् त भन्ने बारेमा। यसो केलाई हेर्दाखेरिमा चाहिँ हेर्नुहोस् यस्ता चाहिँ ग्रेडिङका सिस्टमहरू पाइँदा रहेछन्। जस्तो मैले एउटा भने यहाँनिर नम्बर ग्रेडिङ सिस्टम भने, नम्बर ग्रेडिङ सिस्टम भनेको त हाम्रो उही पुरानै खालको चाहिँ एउटा पनि हो, नम्बरमा गर्ने, अनि फर्स्ट डिभिजन, सेकेन्ड डिभिजन, थर्ड डिभिजन, डिस्टिङसन छुट्याइदिने त्यो खालको एउटा, त्यो पनि ग्रेडिङ नै हो। तर त्यो चाहिँ हामीले के गर्थ्यौँ त भन्दा त्यति बेला नम्बरमा चाहिँ नि त्यो ग्रेडिङ गर्थ्यौँ, त्यो खालको यो हाम्रो पुरानो सिस्टम। अब अहिले हामी चाहिँ नि लेटर ग्रेडिङ सिस्टममा छौँ, अहिलेको हाम्रो करेन्ट सिस्टम यो हो। र यस बाहेक अरू पनि सिस्टमहरू हुँदा रहेछन्। अब अरू सिस्टम भनेको जस्तो वर्ड ग्रेडिङ सिस्टम भन्ने पनि हुँदो रहेछ। अब वर्ड ग्रेडिङ सिस्टम भनेको वर्डमा चाहिँ नि अब उसलाई ग्रेडिङ गरिदिने अरे, जस्तो अब उसलाई इन्सफिसियन्ट, सफिसियन्ट यस्ता खालको चाहिँ नि वर्डमा चाहिँ नि ग्रेडिङ गरिदिने उसलाई, यस्ता वर्डहरू युज गरेर भने। अर्को एउटा यो यस्तो भेटियो एउटा यो आइबियू ग्रेडिङ सिस्टम भन्दो रहेछ। यो चाहिँ इन्टरनेसनल ब्याकलुरेट अर्गनाइजेसन भन्दो रहेछ। यो चाहिँ नि स्विजरल्यान्डको भन्ने छ, र यो चाहिँ एकदम मोस्ट रिलायबल चाहिँ नि ग्रेडिङ सिस्टम हो पनि भन्दो रहेछ। अब यहाँ मैले भेटेको कुरालाई यहाँनिर थोरै यो राखेँ भनेदेखि अब अर्को चाहिँ नि हाम्रो नन ग्रेडिङ सिस्टम भन्ने पनि हुँदो रहेछ। हामी ग्रेडिङका कुरा गर्दा गर्दै हामी नन ग्रेडिङसम्म पुग्यौँ। यस्तो यो नन ग्रेडिङ भन्ने पनि हुँदो रहेछ। विद्यार्थीलाई चाहिँ एउटा न्यारेटिभ चाहिँ रिपोर्ट लेखिदिने अरे, अनि उसको चाहिँ कुनै त्यो ग्रेडिङ चाहिँ नगर्ने अरे। अब उसको चाहिँ सबै पर्फर्मेन्सहरू एउटा हिस्ट्री लेखिदिने होला भनौँ न, उसको एउटा हिस्ट्री लेख्ने होला, ऊ यस्तो छ उस्तो छ भनेर के लेख्ने होला। अब यो हामीसँग छैन, तर यस्तो पनि एउटा चाहिँ नि सिस्टम हुँदो रहेछ। त्यसकारण यी चाहिँ नि भए विभिन्न ग्रेडिङ सिस्टमका बारेमा। अब हाम्रो ग्रेडिङ सिस्टम के हो त? अब हामी यता लाग्छौँ। हाम्रो ग्रेडिङ सिस्टम के हो त भन्दा हामी चाहिँ लेटर ग्रेडिङ सिस्टम। अब यो फेरि के हुँदो रहेछ भने ग्रेडिङ सिस्टम भनेर मात्रै नै हुँदो रहेछ। हामी ग्रेडिङ भन्छौँ, ग्रेडिङ मात्रै भन्नु पनि अलिकति इन्कम्प्लिट रहेछ, किनभने हाम्रो यो नम्बर पनि हाम्रो पुरानो पनि ग्रेडिङ सिस्टमै रहेछ। भनेदेखि लेटरमा गर्नु पनि ग्रेडिङै रहेछ, वर्डमा गर्ने पनि ग्रेडिङै रहेछ। हेर्नुहोस् अब यो त्यसकारण थरीका हुँदा रहेछन्। यसलाई हामीले अब लेटर ग्रेडिङ भन्नु पर्दो रहेछ। त्यसकारण अब यो लेटर ग्रेडिङ सिस्टम चाहिँ हाम्रो हो। अब यो हाम्रो लेटर ग्रेडिङ सिस्टमको विशेषता के हो त भन्दा, यो हाम्रो लेटर ग्रेडिङ सिस्टम अघि भर्खरै चर्चा गरियो, विभिन्न प्रकारका ग्रेडिङ सिस्टम, जस्तो नम्बर ग्रेडिङ सिस्टमको कुरा गरियो, लेटरकै कुरा गरियो, वर्डका कुरा गरियो हो। यो चाहिँ के रहेछ त भन्दाखेरिमा अलि यो सबैलाई मिसाएर यो ब्लेन्डिङ टाइपको यो चाहिँ नम्बर ग्रेडिङ सिस्टम पनि
त्यहाँ लेटरको कुरा पनि र त्यहाँ वर्डको कुरा पनि मिक्सिङ गरेर हाम्रो ग्रेडिङ सिस्टम बनाएको रहेछ। अब मैले जे चर्चा गरिरहेको छु आज, यो चाहिँ मैले खास गरिकन 10 कक्षासम्मलाई काम लाग्ने खालको ग्रेडिङ सिस्टमको बारेमा मात्रै कुरा गर्छौँ आज हामी। यसरी हाम्रो ग्रेडिङ सिस्टम के हो भन्ने बारेमा कुरा गरिसकेपछि सर अलि छिटो त भएको छैन, फेरि छिटो भयो भने भन्नु होला है सर। म अलि छिटो बोलिरहेको छु भने अस्ति चाहिँ हरि सर को होस्ट दिएर त्यो आवाज बन्द गर्नु पर्यो सर। के चाहिँ सर? त्यो को होस्ट दिएर बाहिर आवाज नोइजलाई चाहिँ बन्द गर्नु पर्यो। हजुरले एकजना कसैलाई को होस्ट दिनुस् अनि यो आवाजलाई कन्ट्रोलिङ गर्नु पर्यो। सारै बाहिर नोइज भइरहेछ। ए हजुर, अघिको कीर्तिपुर नगरपालिकालाई दिउँ त ल। जुजुभाइ सर भन्नुहोस्, म सुन्दैछु। लो सर, अब त्यसो भए यो मैले हजुरलाई नै फर्काएँ फेरि को होस्टको रूपमा। अनि आवाज कन्ट्रोल अब मिल्छ सर? सबैजनाले अब जुजुभाइ सरले कन्ट्रोल गर्न सकिन्छ। सबैजनाले आफ्नो माइक म्युटमा राख्नु होला। हजुर ल सर, अब हामी चाहिँ अहिलेसम्म चाहिँ हामीले हाम्रो ग्रेडिङ सिस्टमको एकैचोटि भित्र हाम्रो उसमा पस्नुभन्दा पहिला अलिकति ब्याकग्राउन्ड बनाउन भनेर अहिलेसम्मको स्लाइड चाहिँ अलि ब्याकग्राउन्ड टाइपको स्लाइड भयो। अब चाहिँ हामी हाम्रो थीम कुरोतिर अब बिस्तारै प्रवेश गर्छौँ है। यो स्लाइडदेखि अब यहाँबाट चाहिँ अलिकति अलि बुझ्नुपर्ने कुरा छ अब हाम्रो ग्रेडिङ सिस्टमलाई चाहिँ। त्यसकारण अब हाम्रो ग्रेडिङ सिस्टम चाहिँ कुन कुन फन्डामेन्टल कुरामा आधारित छ त भन्ने कुरालाई मैले यो स्लाइडमा चाहिँ बुँदागत रूपमा राख्ने प्रयास गरेको छु। र यो ग्रेडिङ सिस्टमको चाहिँ केही फन्डामेन्टल एलिमेन्ट्सहरू हुँदो रहेछ। त्यसको एउटा फन्डामेन्टल कुरो चाहिँ के हुँदो रहेछ भने यो क्रेडिट आवर। यो क्रेडिट आवर चाहिँ यसको असाध्यै महत्त्वपूर्ण पक्ष रहेछ। क्रेडिट आवर बिना ग्रेडिङ चाहिँ अधुरो हुँदो रहेछ। त्यही भएर पठन पाठन गर्ने यो विषय वस्तुको कुन विषयको कति क्रेडिट आवर दिएर पढाउनु पर्ने हो भन्ने कुरा तोकिएको हुनु पर्दो रहेछ। अब अहिले मैले चाहिँ यहाँ के गरेँ भने हाम्रो 10 कक्षासम्मको चाहिँ नि विषय वस्तुमा खास गरी यी क्रेडिट आवरहरू प्रयोग हुन्छन् कि भन्ने हिसाबले मैले यहाँ केही क्रेडिट आवरहरू लेखेँ, यहाँ राखेको छु भनौँ न। अब जस्तो 1, 2, 3, 4, 5 र 8 क्रेडिट आवर हामीले अघिल्लो पटकको चाहिँ नि वेबिनारमा हामीले 5 क्रेडिट आवर, 4 क्रेडिट आवर, 5 क्रेडिट आवर र 8 क्रेडिट आवरका चाहिँ नि हाम्रा पाठ्यक्रम अनि त्यस अनुसार बनेका पाठ्यपुस्तकको बारेमा चर्चा गरेका थियौँ। अब त्यसै गरी हाम्रा पुराना पाठ्यक्रम र तदनुरूपका पाठ्यपुस्तकहरू अब 1, 2 क्रेडिट आवरका हुन सक्छन् भन्ने हिसाबले मैले राखेको हो यो। तर अब ठ्याक्कै क्रेडिट आवर चाहिँ पुराना पाठ्यपुस्तकमा छैन यो क्रेडिट आवर। त्यसैले गर्दा सबै सर मिसहरूले यो आफ्नो विषयमा मूल्याङ्कन विद्यार्थीको अब मूल्याङ्कन गरेर उसको जिपिए निकाल्दा क्लास टिचर भनौँ। अब क्लास टिचरले त झन् सबै विषयको हेर्नु पर्यो, सब्जेक्ट टिचरले चाहिँ अब आफ्नो विषयको जान्नु पर्यो। त्यसकारण सब्जेक्ट टिचरले चाहिँ आफ्नो विषयको क्रेडिट आवर कति हो भन्ने थाहा पाउनु पर्दो रहेछ भने अब क्लास टिचरले त आफ्नो रिजल्ट तयार गर्न पर्ने सबै विषयको चाहिँ क्रेडिट आवर थाहा पाउनु पर्ने रहेछ भने। अर्को कुरो चाहिँ यो चाहिँ मार्क्सको चाहिँ नि एउटा रेन्ज हैन, कतिदेखि कति रेन्ज भनेको त्यस्तो कुरा, कतिदेखि कतिसम्मको चाहिँ नि रेन्ज बनाउने हो। त्यो रेन्ज एउटा थाहा पाउनु पर्दो रहेछ। अर्को कुरो चाहिँ रेन्ज अफ मार्क्स भन्ने कुरो चाहिँ यसको अर्को एउटा इम्पोर्टेन्ट पक्ष रहेछ। हाम्रो ग्रेडिङ सिस्टममा अहिले खास गरी चाहिँ नि
9 वटा चाहिँ नि रेन्जहरू छन्। 10 वटा रेन्जमा यसलाई विभाजन गरिएको थियो पहिला, तर त्यो 1 वर्ष मात्रै टिक्यो क्यारे अनि टिकेन छ। त्यो एउटा एन ग्रेड भन्ने चाहिँ अब छिटै नै त्यो हटेछ र अनि ई ग्रेडसम्म मात्रै कायम रह्यो। एन ग्रेड हुन्जेल चाहिँ त्यो 10 वटा चाहिँ रेन्जमा त्यसले काम गरिरहेको थियो। अब अहिले चाहिँ हाम्रो चाहिँ नि 9 वटा मार्क्सको चाहिँ नि विद्यार्थी ल्याउने नम्बर को रेन्ज 9 वटा हुँदो रहेछ। अर्थात् भनौँ विषयको जुन पूर्णाङ्क हो, पूर्णाङ्कलाई 9 वटा रेन्जहरूमा विभाजन गर्ने। अब त्यो कसरी गर्ने त्यो बारेमा अर्कोमा आउँछ। त्यसकारण अहिले एउटा मार्क्सको रेन्ज भन्ने कुरा अर्को एउटा इम्पोर्टेन्ट कुरा रहेछ भन्ने मात्रै अहिले जानकारीमा राखौँ। अनि ग्रेड पोइन्ट, अब हाम्रो ग्रेड पोइन्ट भनेको चाहिँ नि अब हाम्रो यो म्याक्सिमम चाहिँ नि के हुन्छ त भन्दा 4 हुन्छ। यो पनि म्याक्सिमम 4 सम्मको हुन्छ। यसलाई पनि 9 वटा चाहिँ नि विभिन्न ग्रेड पोइन्टहरुमा यसलाई डिभाइड गरिन्छ। अब त्यो पनि अहिले आउने छ। अहिले खाली मैले फन्डामेन्टल ग्रेड पोइन्ट एउटा फन्डामेन्टल कुरा हो है भन्न खोजेको। भने अर्को कुरो ग्रेड, लेटर ग्रेड 9 वटा लेटरहरु प्रयोग गरिने कुरा। अनि त्यसपछि यसको चाहिँ नि आयो अब जीपीए। अब अर्को जीपीए अथवा यो सीजीपीए, एसजीपीए भन्नेहरु हुँदा रहेछन्। तर अब हामी कहाँ अब स्कुलमा हामीले 10 कक्षासम्मलाई चाहिँ हामीलाई सीजीपीए पनि चाहिएन, एसजीपीए पनि चाहिएन। हामी स्कुलका सर मिसहरुले चाहिँ जीपीए मात्रै जान्यो भने पुग्यो। ती चाहिँ मास्तिर अब यो युनिभर्सिटीका चाहिँ सेमेस्टर प्रोग्राम, इयर वाइजका प्रोग्रामहरुमा चाहिँ नि आउने कुराहरु। र यो ग्रेड पोइन्ट एभरेज अथवा जीपीए भनेको चाहिँ यो चाहिँ भारित औसत भन्छ। यो भारित औसत विधिबाट निकालिन्छ। त्यसकारण त्यो भारित औसतको कुरा चाहिँ यसमा आउँदो रहेछ। भने अब त्यसपछि गएर यसरी उनीहरुको चाहिँ के भयो त भन्दा विद्यार्थीको नम्बर आयो। नम्बर आएपछि कति क्रेडिट आवरको, कति जीपी ल्यायो, कति जीपीए ल्यायो भन्ने कुराहरु भइसकेपछि अब उसलाई चाहिँ नि फेरि के गरिन्दो रहेछ भने यहाँ चाहिँ डिस्क्रिप्टर भन्दो रहेछ। यो 9 वटा चाहिँ नि हाम्रा वर्डहरु विभिन्न छन्। अब विद्यार्थीको ग्रेड सिटमा गएर हेर्यौं भने हामी यसो देख्न सक्छौं। पछाडीपट्टि जस्तो अघि मैले इन्सफिसिएन्ट, सफिसिएन्ट, गुड, भेरी गुड के भन्दै थिएँ हो त्यस्ता प्रकारका चाहिँ 9 वटा चाहिँ डिस्क्रिप्टर भन्दो रहेछ। अब विद्यार्थी कस्तो खाले हो भनेर त्यसले सायद डिस्क्राइब गर्ने होला। हो यी चाहिँ कुराहरु 1 2 3 4 5 6 वटा हो। यो 6 वटा कुराहरु चाहिँ हाम्रो ग्रेडिङ सिस्टम भित्र हामीले बुझेको हुनु पर्दो रहेछ। अनि बल्ल ग्रेडिङलाई बुझिन्दो रहेछ। ल अब हामी चाहिँ यो हट्दैन अलि यो त छिक्यो। अब हामी जाउँ यसको फन्डामेन्टल कुराहरु चाहिँ नि यी हुने यी 6 वटा कुराहरु चाहिँ यसको फन्डामेन्टल कुरा रहेछन् भन्ने कुरामा हामीले चर्चा गरिसकेपछि अब ग्रेडिङको विधि के हो त अब यहाँ जाउँ है। अब हामी सबभन्दा अलमल गरिराखेको कुराहरु अलमलिने चाहिँ यही नै रह्यो। अब हामीलाई अब यहाँदेखिको कुरामा अझै राम्ररी ध्यान दिउँ भन्ने आग्रह गर्दछु म। यसमा के गर्नु पर्दो रहेछ भने सबभन्दा पहिला आफूले पढाउने विषयको फुल मार्क कति हो, पूर्णाङ्क कति हो। मानौ अहिलेलाई 100 हो। अब 100 हो भने अब म यहाँ अब यो हाम्रो चाहिँ नि एसई को हिसाबले म्याथमेटिक्समा चाहिँ नि 100 को हुन्छ अनि मैले त्यही हिसाबले राखेँ। अब अरु पूर्णाङ्कमा पनि हामी त्यसै अनुसार गर्छौं। मानव पूर्णाङ्क चाहिँ 100 छ भने यसलाई चाहिँ नि के गर्नु पर्दो रहेछ भने 10% को दरले विभिन्न रेन्जहरुमा डिभाइड गर्नुस्। 100 को 10% भनेको चाहिँ 10 नम्बर भयो। 10 नम्बर भयो अथवा 10% भन्नु। अब 10 यो पर्सेन्टमै चाहिँ नि गरे पनि हुन्छ। अब विद्यार्थीको मार्क्समा गरे पनि भयो। 10% को दरले यो रेन्जहरु तयार गर्ने। जस्तो अब हाम्रो 10% को दरले रेन्ज बढाउँदै जाउँ। सुरुको 10% भनिसकेपछि 10 नम्बर सम्मको ल्याउने भयो।
त्यसपछि अर्को 10% 20 पुग्ने भयो, 10 बाट 20, फेरि अर्को 10% 20 देखि 30 को अर्को रेन्ज बन्छ। यसरी 10% बढाउँदै बढाउँदै यसका रेन्जहरू तयार गरौँ 0 देखि 100 सम्मको। यसै गरी हाम्रो 75 पूर्णाङ्क छ भने 0 देखि 75 पुग्ने भयो। अब 25 छ भने पनि 0 देखि 25 सम्मका 10 वटा रेन्जहरू तयार गर्नु पर्दो रहेछ यसमा। यसपछि यसरी 10 वटा अब हामी चाहिँ कहाँनिर थियौं भने अघि यो फुल मार्क्सलाई चाहिँ नि 10 वटा विभिन्न रेन्जहरूमा डिभाइड गर्ने, जसमा चाहिँ हरेक रेन्जले चाहिँ 10% चाहिँ कभर गर्छ। 10% कभर गर्ने गरेर यसरी रेन्जहरू तयार गर्ने। अब यसै गरिकन हाम्रा अरु 75 का 50 का 25 का हैन विभिन्न पूर्णाङ्कमा चाहिँ काम गर्दा पनि हामी यसरी नै गर्नुपर्छ। अब यसैको हिसाबले कुरा गर्दा चाहिँ हाम्रो अब 75 र 25 छ, तर अब यसै मात्रै होइन कि हामी चाहिँ अब तलदेखि अहिलेसम्म त यसैमा ग्रेडिङ थियो। अब तल्लो कक्षादेखि क्रेडिट आवरमा जब कोर्स आयो भने अब हामीले यो क्रेडिट आवरमा आएका कोर्सहरूको रिजल्ट हामीले चाहिँ नि खास भन्ने हो भने अब ग्रेड सिस्टममा दिनुपर्छ। अनि हो त्यो हुँदाखेरिमा अब तल पनि हामीलाई चाहिँ मैले यो 10% को चाहिँ कुरो यहाँ अलिकति बुझाउन खोजेको, जस्तो 100 मा 10% भनिसकेपछि 10 को कुरो भयो, 10 नम्बरले बढ्ने भयो। 75 मा 10% भनेपछि 7.5 को दरले बढ्ने भयो। 50 को 10% भनेको 5 हो। यो अब यसैमा त छैन, तर अब तल्लो कक्षाबाट यो आउन सक्छ। 30 को 10% 3 हो, यो पनि तल्लो कक्षाबाट कतै आयो भने काम लाग्न सक्छ भनेर देखाएको। 25 को 10% भनिसकेपछि यो 2.5 को कुरो भयो। 10% भनेपछि यति हुँदो रहेछ भनेर यो देखाइदिन खोजेको। आफै क्याल्कुलेसन गर्न पनि सक्छौं। अब यसपछि यहाँनिर 10 वटा रेन्ज बनाएपछि त फेरि कुरो अलिकति कहाँनिर मिलेन भने हाम्रो पहिला एन ग्रेड सम्मको चलन थियो, एन ग्रेड चाहिँ पछि हटाइदियो र 9 वटा मात्रै ग्रेड कायम राख्यो भनेपछि हाम्रो यो 10 वटा रेन्ज मध्ये अब एउटा रेन्ज चाहिँ हामीले मर्ज गर्नुपर्छ। अब त्यो कुन चाहिँ रेन्ज मर्ज गर्ने हो त भन्दा सबैभन्दा सानो दुईटालाई भनौं न, सबैभन्दा साना दुईटा रेन्जलाई मर्ज गर्ने हो। यो चाहिँ सर मिसहरु हो। यो हामीले जुन 9 वटा 10 वटा रेन्जहरु बनाइरहेका छौं, यो 10 वटा बनाएका रेन्जहरु मध्ये यो सानो दुईटालाई चाहिँ मर्ज गर्नु पर्दो रहेछ। अहिलेको सिस्टमले गर्दा 20% सम्मको चाहिँ एकै ठाउँमा हाल्दिने, किनभने अहिले ई ग्रेड आउने चलन छ नि, एन ग्रेड छैन। त्यसले गर्दाखेरिमा यो दुईटालाई एकै ठाउँमा हाल्दिने। अहिले के गर्न थाल्यो भने 20 भन्दा मुनिको सबैलाई एउटै ग्रेड दिन थाल्यो। पहिला 10 भन्दा मुनिको र अनि फेरि 20 भन्दा मुनिको गरेर छुट्याएको थियो, अब अहिले छुट्याएन। त्यसले गर्दा 0 देखि 20 सम्मको अहिले एउटै ग्रेड बनाएको हुनाले हामीले यो दुईटालाई चाहिँ गाप दिनु पर्दो रहेछ। अर्थात् 20% सम्मको चाहिँ एकै ठाउँमा गाप दिने भनौं न, 10% सुरुका, अनि अरु 10% का रहन दिने। सुरुको ई ग्रेडले चाहिँ 20% सम्म कभर गर्ने, 20% भन्दा कम। त्यहाँदेखि माथिको चाहिँ 10% मा ग्रेड चेन्ज हुँदो रहेछ अहिलेको चाहिँ। त्यही भएर यो भयो। अब त्यसपछि यो मर्ज गरौं, दुईटा सानालाई मर्ज गरौं भन्ने कुरो सेकेन्ड बुलेटको कुरो भयो। त्यसो गरेपछि हाम्रो 10 वटामा अब 9 वटा मात्रै त्यसको चाहिँ नि क्लासहरु बाँकी रहन्छन्। अब त्यसपछि त्यसै गरेर हेर्नुस् है, हामीले फुल मार्कलाई चाहिँ नि यसरी 10 टुक्रा पारेर 9 टुक्रामा कायम गर्यौं। अब यो जुन ग्रेड पॉइन्ट फुल ग्रेड 4 हो यो हाम्रो हो, यो फुल ग्रेड 4 लाई पनि त्यस्तै गर्ने। अब त्यस्तै टुक्रा पार्ने, यसलाई पनि 10% मा यसलाई टुक्र्याउँ अनि 10% मा बढ्ने गरिकन यस्ता टुक्राहरू निकालौं। रेन्ज हो यो पनि।
अब 4 को 10% भनेको 0.4 0.4 अब 4 को 10% चाहिँ 0.4 भएपछि 10% ले बढ्दै जानु भनेको त्यही 0.4 ले बढ्दै जाने हो। हेर्नुस् है यहाँनिर बुझौं 10% भनेको चाहिँ 0.4 अब 0.4 ले बढ्दै जानुस् 10% यसले 20% भन्दा मुनि अनि त्यसरी 30 40 50 60 70 80 90 100% 4 मा पुग्यो 10% ले बढाउँदै लैजानुस् यसलाई पनि 4 को यसरी चाहिँ हाम्रो फुल मार्कलाई पनि क्याटेगोराइज गरियो अनि यो चाहिँ नि जीपी लाई पनि यसरी ग्रेडिङ गरियो भनौं न त्यही अघिको चाहिँ नि कालीमाटीका चाहिँ नि आलुलाई चाहिँ नि वर्गीकरण गरे जस्तो अब तरकारी खाने आलु एक थरी भयो चिप्स खाने आलु चाहिँ अर्कै भयो अनि हो त्यसरी नै ग्रेडिङ गरे जस्तै हामीले पनि हाम्रो स्टुडेन्टको त्यो सब्जेक्टको फुल मार्क्सलाई चाहिँ हामीले यसरी रेन्जमा कन्भर्ट गर्यौं अनि ग्रेड पोइन्टलाई पनि यसो गर्यौं। अब यति गरिसकेपछि यसको पनि के गर्नुस् भने 10 वटा मध्ये लास्टको एउटालाई हटाइदिनुस् त्यो 0.4 वाला जुन अघिको थियो हो यो 0.4 वाला हटाइदिनुस्। यो किन हटाउनु पर्यो त भन्दा अब अहिले एन ग्रेडको चलन छैन एन ग्रेड हुँदा चाहिँ 0.4 हुन्थ्यो अब एन ग्रेडको चलन नभएको अब हामीले चाहिँ ई ग्रेडबाट चाहिँ सुरु गर्ने भएको हुनाले 0.8 बाट सुरु गर्ने अब त्यसकारण यो चाहिँ हटाइदिने यो एन ग्रेडको कारणले त्यो हट्यो एन ग्रेड हटेको कारणले गर्दा यो 0.54 यसो गर्दाखेरिमा अब हेर्नुस् है यहाँ अलिकति त्यसो गर्दाखेरि के भयो त भन्दा हेर्नुस् है अब विद्यार्थीले ल्याउन सक्ने अधिकतम नम्बरको पनि 9 वटा ग्रेड बन्यो जीपी को पनि 9 वटा ग्रेड बन्यो। अब हामीलाई लेटरका 9 वटा ग्रेड चाहियो हेर्नुस् है 9 9 9 भएर जाँदैछ लेटरको पनि 9 वटा ग्रेड चाहियो। अब लेटरको 9 वटा ग्रेड अब हाम्रो एनईबी ले चलाएको छ अहिले के हो त भन्दा ई डी डी प्लस सी यसरी बढ्दै जान्छ यो बढ्दै जान्छ। अब हामी एसई को मा पढाउने सर मिसहरुलाई त यो थाहा छँदैछ अलि तलतिरको सर मिसहरु हुनुहुन्छ भने उहाँले धेरै प्र्याक्टिस नगर्नु भएको हुन सक्छ। यसमा ई भन्दा डी ठुलो डी भन्दा डी प्लस ठुलो डी प्लस भन्दा सी ठुलो सी भन्दा सी प्लस त्यसपछि बी बी प्लस ए र सबैभन्दा ठुलो चाहिँ ए प्लस ग्रेड हो ई 9 वटा ग्रेड हो। यसरी के भयो त अब हेर्नुस् है सारमा कुरा गरौँ है त अब सबै कुरालाई समरीमा ल्याउँ है त एकचोटी अब सम्झिन सजिलो हुन्छ। यसरी के भयो भने हाम्रो मार्क्सको चाहिँ नि 9 वटा ग्रेड बन्यो सम्झ्यौं है सर मिसहरु मार्क्सको चाहिँ नि 9 वटा ग्रेड बन्यो तह के त्यो रेन्ज ग्रेड अब के भनेर बुझिन्छ क्लास अब कसो भन्दा बुझिन्छ मार्क्सको चाहिँ 9 वटा ग्रेड जीपी का पनि 9 वटा ग्रेडहरु लेटरका पनि 9 वटा ग्रेडहरु अनि त्यसपछि यसै गरेर डिस्क्रिप्टरका पनि 9 वटा ग्रेडहरु छन्। डिस्क्रिप्टरको पनि यहाँ लेख्नु पर्ने छ मैले लेखिन है राखेको भए यसो हेर्नला हुने रहेछ। एनीवे अब त्यो चाहिँ त्यही हो भेरी इन्सफिसिएन्ट सफिसिएन्ट अनि गुड भेरी गुड अनि यस्तै के गर्दै गरे एक्सिलेन्ट के गरेर 9 वटा पुर्याउँछ त्यहाँ हेर्दा भेटिन्छ यो चीज चाहिँ। यसरी हेर्नुस् त मार्क्सको पनि 9 वटा जीपी को पनि 9 वटा लेटरका पनि 9 वटा डिस्क्रिप्टरका पनि 9 वटा चाहिँ ग्रेडहरु हाम्रा तयार भए। यसरी हाम्रो अहिलेको करेन्ट प्र्याक्टिसमा भएको जुन सिस्टम हो यो चाहिँ वास्तवमा एक हिसाबले भन्ने हो भने 9 पोइन्ट रेटिङ स्केल भन्दा पनि हुन्छ होला भन्ने मलाई लाग्छ। 9 पोइन्ट टाइपको एउटा रेटिङ स्केल बन्यो। अब हेर्नुस् है मैले त्यसैलाई यहाँ एउटा ग्राफबाट अलिकति देखाउने कोसिस गरेको छु।
अब म धेरै कम्प्युटर नजान्ने मान्छे, अब कनिकुथिकन चाहिँ यसो यो अलिकति तयार गरेको छु यसमा। हेर्नुहोस् 0 देखि 100 सम्म यो फुल मार्क मानौँ। अघि मैले 100 को चर्चा गरेको हुनाले यसै गरिकन अब हाम्रो प्र्याक्टिकल सब्जेक्ट हो भने 0 देखि 75 सम्म जाने भयो एसई को कुरा गर्दा। अब यसमा 10% 20% अघि मैले भने 10% ले यसलाई चाहिँ नि के गर्नुस् टुक्रा पार्नुस्। 10% को चाहिँ रेन्ज तयार गर्नुस् भने मैले 10%, 20, 30, 40 यसरी। यो भनेको अब 10% भन्दा मुनि ल्याउने एउटा ग्रेड हुन्छ, 20% भन्दा मुनिको नम्बर ल्याउने अर्को ग्रेड हुन्छ, 30% भन्दा मुनिको नम्बर ल्याउने अर्को ग्रेड हुन्छ। सम्म होइन है, सम्म चाहिँ होइन, मुनि मुनि 40% भन्दा मुनिको, 50 भन्दा मुनिको, यसरी यसलाई यो चाहिँ नि पर्सेन्टेजमा ग्रेडिङ गर्दै जाउँ 100 सम्म पुग्यो। अब यसैमा हामीले मुनिपट्टिबाट अब यसमा हामीले यो ग्रेड पोइन्ट राख्दियौँ भने 4, 8, 12, 16, 4 चौको 16, 4 पंचे 20, 4 छको 24, 4 सत्ता 28, 4 को दुनोटले ठ्याक्कै यसलाई कभर गर्छ। मास्तिर 10 को दुनोटले कभर गर्यो। अब त्यसपछि हामीले के भनेका छौं भने विद्यार्थीको नम्बर चाहिँ नि 20% सम्मको एकै ठाउँमा हाल्दिउँ, एउटै ग्रेड बनाउने भनेका छौं। त्यही भएर 20% सम्मको एउटै ग्रेड बन्छ। त्यसपछि चाहिँ नि 10% ले बढ्दै जान्छ, ग्रेड छुट्टिन्छ। अनि यता पनि हामीले त्यो 10% को उसमा जाँदा 0.4 लाई छोडेर 0.8 बाट अब हामी ग्रेडिङ गरौँ। अब हेर्नुस् 20% भन्दा मुनि नम्बर ल्याउनेको 0.8 जीपी बस्यो। 20% भन्दा मुनि नम्बर ल्याउनेको 0.8 जीपी बस्यो र उसले पायो ग्रेड अब ई। 20% भन्दा मुनि भनेपछि अब हाम्रो जस्तै 100 को कुरा गर्ने हो भने अब 19, 18, 17, 15 ल्याउने सम्मको चाहिँ नि उसको ग्रेड पोइन्ट बस्यो 0.8। उसले यति पाउने भयो ग्रेड पोइन्ट, उसको ग्रेड पाउँछ ई। अब 20 देखि माथि लागेर 30% भन्दा मुनिको यो 20 चाहिँ यता काउन्ट हुँदैन है, यो ई तिर काउन्ट हुँदैन। 20 चाहिँ यता मास्तिर जान्छ। 20, 30, 40, 50 यी सबै मास्तिर जान्छन्। अब 20 देखि 30% भन्दा मुनिको नम्बर ल्याएको छ भने हाम्रो विद्यार्थीले हाम्रो विषयमा 20 देखि अब बुझ्ने बेला सुरु भएको छ है एकदमै। 20 देखि 30% भन्दा मुनिको नम्बर ल्यायो विद्यार्थीले भनेदेखि अब त्यो विद्यार्थीले चाहिँ नि पाउँछ 1.2 को जीपी र ग्रेड भयो डी। अब त्यसै गरेर अब 30 देखि माथि 40 भन्दा मुनि 1.6 हुने भयो। अब यसरी नै शर्मिसरले अब बुझ्नु भयो होला यो ग्राफलाई रिडिङ गर्ने कुरो चाहिँ यो एउटा चाहिँ छोड्नु पर्दो रहेछ भन्ने चाहिँ बुझ्ने। पहिला 10 टुक्रा पार्ने अनि 1 टुक्रा चाहिँ नि छोड्ने, 9 टुक्रा। यसरी चाहिँ नि हामी A+ सम्म पुग्छौं। अब मैले यहाँनिर विभिन्न पूर्णाङ्कमा कति देखि कति ल्याउँदा कुन जीपी पाउँछ र कुन ग्रेड पाउँछ भन्ने बारेमा यहाँनिर मैले एउटा स्लाइड तयार गरेँ। स्लाइड तयार गरेको छु, यसलाई हेरौं। यो माथिको हटाइदिन्छु। यो हाम्रा विभिन्न पूर्णाङ्कहरू छन्। अब कतिपय अहिले एप्लिकेबल छन्, कतिपय हामीलाई भोलि काम लाग्ला भन्ने हिसाबले चाहिँ नि राखेको हो। यो झ्याप्पै एउटा कालो आएर छोपियो कि माथिबाट, यो टुल बार, अनि त्यसले त्यहाँ रिड गर्न यो अब पूर्णाङ्क चाहिँ विभिन्न छ। जस्तै 100 छ, अनि अब 75, 50 यी विभिन्न पूर्णाङ्कमा चाहिँ नि यो
सर यो माथिको चाहिँ नि एउटा रो मैले यहाँ पढ्न सकिनँ, यो एउटा टुल बार आएर यो कसरी सर यो मैले यसलाई सानो गरेँ। अब एक्सक्युज मी सर। हजुर सर जस्तो बच्चाले एक्जाममा जिपिए चाहिँ 3.6 ल्यायो, अब त्यसलाई हामीले ए मान्छौँ या ए प्लस मान्छौँ सर रिजल्ट? अब आउँदैछ मिस, अब हामी त्यही आउँदैछौँ है, अब आइपुग्नु लाग्छौँ मिस, यही स्लाइडमा छ त्यही कुरा। हस् सर। अब यही आउँदैछ हेर्नुहोस् है। अब मैले अघिको त्यो स्लाइड सोमा राखेर मलाई अप्ठ्यारो भएर मैले फेरि यो मिनिमाइज गरेँ। यो फुल मार्कहरू हाम्रो 100, 75, 50, 30, 25 मैले सबैमा यहाँ देखाउने प्रयास गरेको छु। अब भोलि पनि काम लाग्न सक्छन् भन्ने, किनभने अब एक कक्षादेखि त अब हाम्रो नयाँ आयो, त्यहाँ त अब हामी यो जानै पर्छ। अब अहिले हाम्रो एप्लिकेबल भनेको चाहिँ अब एसईमा 100 र 75 अनि यो 25, यो तीनटा चाहिँ एप्लिकेबल छ। अब मैले चाहिँ यहाँ के गरिदिएँ भने अब 20% सम्मको एकै ठाउँमा हाल्ने। अब 10 को यहाँ कुरा गर्नु परेन, 10% को 20% सम्मको नम्बर चाहिँ एकै ठाउँमा हालिदिँदाखेरिमा 100 पूर्णाङ्कमा चाहिँ 20% भनिसकेपछि यो चाहिँ 20 नम्बर भयो। 20 भन्दा मुनि है, मैले बिलो भन्ने एउटा वर्ड राखिदिएको छु। अब यो सबै ठाउँमा राख्न सम्भव नभएर मैले एक ठाउँमा राखिदिएको छु। 20 भन्दा मुनिको, 100 मा हो भने 20 भन्दा मुनिको, अब 75 मा हो भने चाहिँ यो 15 भन्दा मुनि हुँदो रहेछ 20% हिसाब गर्दा। अब 50 मा हो भने यो 10 भन्दा मुनि जाँदो रहेछ। 30 मा हो भने 6 भन्दा मुनि, 25 मा हो भने 5 भन्दा मुनि हो। यति भित्रको नम्बर कुनै ल्यायो, अब 20 कै कुरा गर्ने, अहिले 100 कै कुरा गर्ने हो भने 20 भन्दा मुनि भनेपछि अब 17, 18, 19 यस्तो नम्बर ल्यायो भने चाहिँ ऊ चाहिँ कहाँ पर्यो त भन्दा अब यो 20% भन्दा मुनिको विद्यार्थी चाहिँ ई ग्रेडमा पर्दो रहेछ र उसले पाउने जिपी भनेको चाहिँ 0.8 यो पनि 20% पाएको उसले, यो 20% पाएको हो, यता पनि 20% भन्दा मुनिको हो यो। अब 19 लाई चाहिँ अब हामी प्राय त एसईमा कपी जान्दा चाहिँ 19 लाई 20 बनाउने चलन छ। अब तै पनि मैले यहाँ अब सैद्धान्तिक हिसाबले कुरा गर्दा मानौ 20 भन्दा मुनिको कुनै पनि नम्बर छ भने त्यो चाहिँ ई ग्रेडमा पर्ने भयो, किनभने त्यो 20% भन्दा मुनिको भयो 100 को हकमा। त्यस्तै 75 को हकमा अब हाम्रो थ्योरी प्र्याक्टिकल हुने सब्जेक्ट छन् नि, अब इङ्ग्लिस भयो, अब इपिएच भयो, सोसल भयो, नेपाली भयो, हो यी विषयमा लगायतका विषयमा 20% भन्दा मुनि अर्थात् 15 भन्दा मुनि ल्यायो भने उसले चाहिँ पाउने ग्रेड भनेको ई। अब हो यसै गरिकन अब बढौँ अर्को, अब 30% सम्मको रेन्जमा पुगौँ हामी। 30% भनेको 100 को 30% भनेको 30, 75 को 30% भनेको चाहिँ 22.5, 25 को चाहिँ नि 30% भनेको अब हाम्रो कति पुग्यो 7.5। अब हेरौँ 30 भन्दा मुनि, अब 20 भन्दा मुनिको त उता गइहाल्यो हैन। यो देखिया छ सरहरू मिसहरू? देख्नमा समस्या भएको छ कि भनेर देखिएको छ सर। अब 30 भन्दा मुनिको 30% भन्दा मुनिको हेरौँ है। 30% भन्दा मुनि भनेको म्याथको हकमा चाहिँ 30 भन्दा मुनि। अब इङ्ग्लिस अरु चाहिँ नि सोसल नेपाली यस्ता विषयको हकमा चाहिँ 22.5 भन्दा मुनि, 22.5 भन्दा मुनि। अब हाम्रो पोइन्टमा चलन दिने के अरे नम्बर दिने चलन छैन। अब यो चाहिँ नि भनौँ न 23 भनौँ न, 23 भन्दा मुनि भनेर बुझ्दा हुन्छ यसलाई। अब हिसाबले 22.5 देखायो तर व्यवहारमा हामी चाहिँ यसलाई 23 को रूपमा प्रयोग गर्छौं के अरे। त्यसकारण यो 23 भन्दा मुनि बसो भने अब त्यस्तै गरेर यी अरु विभिन्न विषयमा यो 30% भन्दा मुनिको रेन्जमा नम्बर ल्यायो भने अब ऊ पर्छ डी ग्रेडमा
र उसले पाउने चाहिँ नि यो 1.2 हो, 4 तिया 12 30%, यो पनि 12 हेर्नुस् है, 12 भनेको 1.2 या 30% भयो यो। अब 40% भन्दा मुनि जाउँ। 40% भन्दा मुनि भनेको म्याथमा 40 है भयो, 40 भन्दा मुनि 35 37 38 32 के ल्याउँछ। अब 30 देखि 40% भन्दा मुनिको लागि उ चाहिँ हुन्छ अब डी प्लस। हाम्रो 30 कटाउनु पर्छ भन्छौं नि हामीले, हो 30 आयो भने डी प्लस हुन्छ भन्छौं नि हामीले, हो यही हो। अब हेर्नुस् है विद्यार्थीलाई अब पास फेल त नभन्ने भन्छ के रे, तर पनि हिडन रूपमा चाहिँ अब हामी यसलाई चाहिँ अझै पनि यसैलाई चाहिँ हामीले एउटा पास फेल छुट्याउने लेभल जस्तो मान्छौं। हो यो 30 आयो भने डी प्लस हुन्छ भनेको यही हो। 30 देखि अब 31 32 33 38 39 जति आए पनि 40 भन्दा मुनिको अब पोइन्टमा नम्बर दिने चलन चाहिँ छैन व्यावहारिक रूपमा, डी प्लस। यो चाहिँ नि भयो म्याथको हकमा। अब जस्तो अरु 75 वाला विषयको हकमा जाने हो भने 23 देखि 23 ल्याउनु पर्यो, 22.5 ल्याउनु पर्यो भनेको मतलब 23 ल्याउनु पर्यो। अब 23 देखि 30 भन्दा मुनिको 23 24 25 26 हैन 27 28 जति ल्याए पनि अब उ चाहिँ यहाँ पर्छ डी प्लसमा। 75 पूर्णाङ्कको हकमा चाहिँ यस्तो हुने भयो। अब अरु चाहिँ अब हामीलाई त्यति एप्लिकेबल छैनन्, पछि काम लाग्ला भनेर राखेको हामीले। 100 र 75 को कुरा बुझौं, अनि तल्लो कक्षाका सर मिसहरु हुनुहुन्छ भने यो अरुलाई पनि यसो ध्यान दिउँ। सर म एकचोटी यो 100 को लाई चाहिँ नि यो हाम्रो अर्को सिस्टममा चाहिँ कसरी गरिया रहेछ म एकचोटी छोटो भनिहालौँ है सर। हजुर। जस्तै यो मैले अर्को देखेको सर, यो हाम्रो युनिभर्सिटीको हैन कि हैन, अर्को युनिभर्सिटीको देख्दाखेरि अघि म्यामले एउटा सोध्नु भएको थियो नि सर, 3.6 आयो भने के गर्ने भनेर, ए गर्ने कि ए प्लस गर्ने भन्ने कन्सेप्टमा नि यहाँ चाहिँ यसरी छुट्टाएर रहेछ कि सर। हाम्रो चाहिँ नि खुरुखुरु 80 भन्दै गए हैन सर, त्यसलाई रेन्जको रूपमा दिँदाखेरि चाहिँ नि हाम्रो यो नम्बर सिस्टमलाई नै जस्तै 0 to 20 आयो नि सर, त्यसलाई चाहिँ नि ई, अनि हामीले चाहिँ नि के भन्छौं भन्दाखेरि इन्टरभल बनाउँदा 0 to 20 अनि 20 to 30 भन्छौं नि सर। हजुर। हो त्यो नगरिकन अब हाम्रो इन्टरभल चाहिँ 21 देखि 30 हैन सर, त्यसपछि 30 अब यहाँ त जस्तै 20 to 20 नै भयो, त्यहाँ त ग्याप भएन। हो त्यो कारणले चाहिँ नि यदि अब यो जसको 3.6 आयो भने उ त 90 मा भयो, त्यो भन्दा माथि भयो भने उ बल्ल ए प्लस हुने भयो। जसको 3.6 आयो नि उ चाहिँ नि ए मै बस्दो रहेछ कि सर। यो चाहिँ हाम्रो बाहिरको त्यो किसिमको चाहिँ नि सिस्टम रहेछ, मैले यहाँ सर निकालेको थिएँ। हाम्रो पनि अब त्यो सिस्टममा लाने के छ सर, यसलाई जस्तै नत्र त सधैँ दुविधा भयो सबै टिचरलाई, जस्तै 20 आयो 20 to 30 मा राख्ने कि 0 to 10 मा राख्ने। त्यसैले हामीले यसलाई चाहिँ नि अप टु 20 लाई ई, अनि त्यसपछि 21 देखि चाहिँ नि 30 सम्मको भनेपछि इन्टरभल त 10 कै हुने भयो, तर हाम्रो लेस देन नभनिकन मैले बुझे सर कुरो चाहिँ सर, मैले हजुरले भनेको कुरो बुझे सर। हजुर सर। अब म यसलाई थोरै क्लियर गरौँ है सर। हजुर सर। यो चाहिँ हामी यो म्याथमेटिक्स चाहिँ नि म्याथमेटिक्स स्ट्याटिस्टिक्ससँग नखेल्ने साथीहरूलाई यो बुझ्न अलिकति अप्ठ्यारो हुन्छ। हजुर हजुर सर। अब यो म्याथ स्टार्ट पढ्ने साथीहरूले चाहिँ यो सजिलै हामी चाहिँ बुझ्छौं सर। हजुर। अब यो यस्तो टाइपको क्लास इन्टरभल बनाएपछि चाहिँ के हुन्छ, के चलन छ भने नि सर। हजुर सर। हजुर। यसलाई चाहिँ नि हामी एक्सक्लुसिभ क्लास भन्छौं। हजुर। एक्सक्लुसिभ क्लास भनेपछि जस्तै 30 दुई ठाउँमा देखियो नि सर। हजुर। हो यी सरले भन्नुभएको कुरो त्यही हो। यो अब कुनै विद्यार्थीको नम्बर जाँचेर 30 आयो भने अब कुन चाहिँ 30 मा राख्ने हो, डी वाला 30 मा राख्ने हो कि डी प्लस वाला 30 मा राख्ने हो भन्ने कुरो सरको जिज्ञासा हो भन्ने जस्तो मलाई लाग्यो। अब यसमा चाहिँ के छ भने यसरी लेखेपछि यो जुन यो 20 देखि 30 मा भएको 30 हो नि सर। हजुर। यो 30 चाहिँ लेखिएको मात्रै हो, यो 30 सम्म होइन। मैले त्यही भएर माथि बिलो भन्ने एउटा वर्ड दिएको छु। 20 देखि 20 चाहिँ देखि नै हो सर, फ्रम 20 नै हो। तर 30 चाहिँ बिलो हो।
हजुर 30 बिलो, यो 40 बिलो, यो 50 बिलो, यो 60 बिलो ए- सर। यही कुराले गर्दाखेरि नि सर, जस्तै अब हाम्रो 90 to 100 भन्दा त 100 आउने त अब बिलोमा परेन नि त सर, होइन? त्यसैले चाहिँ नि हाम्रो के हुनु पर्यो भन्दाखेरि अब अब त्यो यो 80 100 त त्यसैमा पर्यो सर। हजुर जस्तै मैले 100 त अप टु 100 मै पर्छ। हजुर त्यहाँ इन्टरभल चाहिँ नि मिलेन, त्यहाँ चाहिँ 90 देखि 100 11 को इन्टरभल हुने भयो। यता 89 आउँदाखेरि चाहिँ नि हामीले के अरे उसमा 90 आउँदाखेरि चाहिँ नि हामीले एबोभमा भन्यौँ, अनि 100 लाई चाहिँ नि त फेरि इन्क्लुसिभ गर्दाखेरि त्यो रेन्ज चाहिँ नि मिल्दैन। यस्तो नि सर, त्यसैले यस्तो त सर हामीले चाहिँ नि यो बनाउँदाखेरि चाहिँ अब म्यानेज गर्दाखेरि नि सर हरेकलाई चाहिँ 30 लाई हामी बिलोमा राख्छौँ भने के अरे 31 बाट मात्र काउन्ट गर्नु पर्यो कि सर। ठिक छ सर। 31 बाट गरे 90 पनि अघिको म्यामको अनुसार 3.6 मात्र आयो भने त्यो ए नै हुने भयो। जब 3.6 भन्दा माथि 6 7 मैले बुझेँ सर, मैले आयो। बुझेँ। हजुर यो चाहिँ मैले अहिले यो स्लाइड तयार गर्दा यो चाहिँ मैले यो मार्क्सको इन्टरभल चाहिँ एक्सक्लुसिभ क्लासमा तयार गरेको हो सर, हजुर हजुर हैन? जस्तो 30 लाई मास्तिर 40 लाई मास्तिर लगियो भने जस्तै 100 लाई त मास्तिर लाग्ने ठाउँ छैन नि त सर। होइन हो, त्यो भएको कारणले त्यही भएर 100 लाई त्यही राख्नु पर्यो। हरेकलाई चाहिँ अनि यसलाई चाहिँ इन्क्लुसिभ क्लास बनाउन नि सकिन्छ सर। हजुर हामीले अब इन्क्लुसिभ क्लास बनाउने भनेको कस्तो भने नि सर, हजुर जस्तो बिलो 20 एउटा भइगयो सर, हैन? हजुर अब अर्को 20 देखि 29 सम्म भनेर यहाँ बनाउन सकिन्छ सर यसलाई। हजुर त्यो बनाउनु यसलाई भन्दा 30 चाहिँ देखि 29 बनाउनु भएन कि हामीले 39 सम्म 30 भनेर बनाउन सकिन्छ। हजुर त्यो 29 सम्म बनाउने होइन कि 30 सम्म बनाउनु पर्यो। त्यो भएपछि हामी 100 सम्म बनाउन सक्छौँ कि सर। त्यसैले हामीले हरेकलाई चाहिँ नि अप टु मा चाहिँ नि लग्नु पर्यो यो इन्टरभल बनाउँदाखेरि। जस्तै अप टु 20 त्यही त म भन्दैछु नि सर। अप टु हजुर हैन अप सर टु 29 यो मैले बिलो 30 मा राखे। अहिले मैले बिलोको सिस्टममा राखेको छु यो जम्मै बिलो 30 बिलो 40 बिलो 50 बिलो 60 भनेर राखे। हजुर यसको सट्टा के गर्न सकिन्छ भने अप टु 29 अप टु 39 अप टु 49 अप टु 59 गरेर लान सकिन्छ सर। अप टु 99 हुँदाखेरि त 100 त मिसिङ हो नि सर। त्यसैले हामीले हैन अप टु होइन कि सर अप गर्नु पर्यो। अप टु 30 अप 40 अप 50 अप त्यसरी अप टु एबोभ नगरिकन अप टु मा चाहिँ जानु पर्यो सर, होइन सर? किनकि त्यसो इन्टरभल बनाइयो भने कसैलाई पनि कन्फ्युजन हुँदैन कि सर। जस्तै यो दुईटामा रेन्जै नराखिदिने, हामी 91 देखि 100 81 देखि 90 71 देखि 80 61 देखि 70 51 देखि 60 41 देखि 50 31 देखि 40 21 देखि 30 राख्दै भन्ने 0 to 20 यो हुँदाखेरि चाहिँ नि सामान्य अर्थमा सम्पूर्ण टिचरले बुझ्नुहुन्छ कि सर। यो हामीले बुझ्न त बुझ्छौं सर। एउटा कुरो नि सर, फेरि हजुर यो बुझ्छौं हामीले, बुझेर मात्रै भएन नि सर। फेरि एनईबी को स्ट्यान्डर्ड के हो भन्ने कुरा त फेरि फलो गर्नु पर्यो नि सर। हो त्यो एनईबीमा पनि हामीले यसलाई करेक्सन गर्नुपर्ने जस्तो देखेँ कि सर मैले। किनकि यहाँ हरेकमा मैले यो बाहिरको युनिभर्सिटीहरूतिर हेरेँ होइन सर, त्यहाँ हेर्दाखेरि चाहिँ किनकि त्यो लिमिट त बस्नु पर्यो। अब हरेक चोटिमा त कन्फ्युजन त छोडिदिनु भएन होइन, सबैले गर्दैनन्। अब किनकि हामीले आजको यो जुन क्लास गऱ्यौँ नि यसमा पनि सकभर हामी कन्फ्युजनबाट पर हटेर चाहिँ गरौँ भन्ने कन्सेप्ट हो होइन सर। फेरि पनि हामी त्यही रुमल्ली रह्यौँ भन्ने। अब जस्तो नि सर, हजुर सरले 91 देखि 100 गरौँ भन्नुभयो नि। हजुर हजुर सर हजुर हजुर सर यो 91 देखि 100 गर्दिने बित्तिकै त 91 देखि 100 गर्दिने बित्तिकै नि यो हामीलाई त सिस्टम चलाउने अधिकार हामीलाई छैन। सिस्टम चलेर आयो माथिबाट भने अब हामी पनि त्यसै अनुसार जाउँला। अहिले त हाम्रो जे सिस्टम छ सिस्टमको कुरा गर्ने हो। अहिले हामीले यो कुरालाई त्यतातिर पुर्याउनेतिर नि लाग्नु पर्यो भन्ने अब त्यो चाहिँ हजुर हजुर अर्को पाटो हो सर त्यो चाहिँ। हजुर हजुर है सर। ल सर अब यसरी जाउँ। हस् सर हस् धन्यवाद सर। ल सर ल अब त्यसकारण यो क्लासमा कन्फ्युज हुँदाखेरिमा मैले यो एक्सक्लुसिभमा बनाएँ, इन्क्लुसिभमा बनाउन नि सकिन्छ। इन्क्लुसिभ वा एक्सक्लुसिभ क्लासमा हेर्न सकिन्छ। यसरी चाहिँ नि यो के भयो त भन्दा यो विभिन्न ग्रेडहरू रेन्ज अनुसार विभिन्न ग्रेड अनि ग्रेड पोइन्टहरू। अब त्यसको डिस्क्रिप्टरहरू हेर्नुहोस् है, यो छेउमा यो डिस्क्रिप्टरहरू। ई भनेको के त? भेरी इन्सफिसियन्ट,
डी भनेको इन्सफिसियन्ट भन्छ, डी प्लस भनेको पार्शियली एक्सेप्टेबल रे हो। यसरी यहाँ चाहिँ डिस्क्रिप्टरहरू छन्। अब उसको चाहिँ यो क्याटेगोरीलाई यो वर्डले चाहिँ डिस्क्राइब गर्न खोजेको होला। यसरी यो विभिन्न रेन्जमा कति ल्याउँदा कति ग्रेड हुन्छ, कति जीपी हुन्छ भन्ने बारेमा यो टेबलमा कुरा गरियो। अब त्यसपछि थोरै आवाज आइरहेछ है, एउटा कता अब मैले घरको कुरा नसुनाउनुस्, त्यो बन्द गरिदिन पाए हुन्थ्यो। कहाँबाट आइरहेछ एउटा आवाज। अब यो चाहिँ सर्मिसहरूलाई अलिकति सम्झिन सजिलो होला कि भनेर यो चाहिँ हाम्रो 9वटा ग्रेडहरू छन्। जुन यो 9वटा ग्रेडहरू चाहिँ यो हामीले जुन बच्चाहरूलाई 2 1 2 2 2 4 2 त्यहाँ छ भनेर जुन पढाउँछौँ म्याथमा, ठ्याक्कै हो त्यो चाहिँ त्यो 10 सम्मको चाहिँ यो दुनोट जान्यो भने यो हाम्रो चाहिँ विद्यार्थीहरूको चाहिँ यो ग्रेड थाहा पाउन सकिन्छ भन्ने हिसाबले मैले यहाँनिर राखेको छु। अब यसलाई कति बुझ्नुहुन्छ सर्मिसहरू। जस्तो मैले अब 100 पूर्णाङ्कको हकमा चाहिँ यो 10 को दुनोट बनाएँ, यो टेबल हैन। यो 10 1 10 10 2 20 10 त्यहाँ 30 गरेर बनाएँ। यो बनाएपछि के बुझियो भने अब यो 20 भन्दा मुनिको एउटा ग्रेड, अब 30 भन्दा मुनिको अर्को ग्रेड, 40 भन्दा मुनिको अर्को ग्रेड, यसरी चाहिँ यो विभिन्न 10वटा ग्रेडहरू छुट्याएको। यो चाहिँ यो हामीले पढ्ने बच्चालाई पढाउने त्यो चाहिँ दुनोटबाट यो हाम्रो ग्रेडहरू थाहा पाउन सकिन्छ भन्ने हिसाबले गरेको हो। यो पनि केही हदसम्म हाम्रा चाहिँ ग्रेडहरू सम्झिनलाई यसले पनि सहयोग पुर्याउला भनेर। जस्तो 75 को हकमा यो चाहिँ 10% को दुनोट निकाल्न पर्दो रहेछ। 100 को 10% भनेको 10 भयो, 10 को दुनोट बनाइयो। 75 को 10% भनेको 7.5 भयो, 7.5 को चाहिँ दुनोट यो 7.5 एकाने 7.5 7.5 दुना 15 7.5 त्यहाँ भनेको 30%। अब यो 20% भयो हो। यसरी चौका भनेपछि 40% भन्दा मुनि, पञ्चे 50% भन्दा मुनि, छक्का 60% भन्दा मुनि, 70 80 90 100 सम्मको। अब 100 लाई मुनि गर्यो भने त्यो अर्को 100 एउटा छुटाउने कुरो भएन, 100 चाहिँ त्यसैमा पर्ने हो। यो चाहिँ यो पनि हेल्पफुल हुन्छ होला भनेर यसो राखेको मैले आफैले। अब यतापट्टि यो ग्रेडहरू पनि यो पनि ठ्याक्कै त्यो चाहिँ 4 को टेबल 4 1 4 4 2 8 4 3 12 4 4 16 जान्नुस्, 4.40 जान्नुस्। अब ग्रेडहरू सबै छुट्टिन्छ। यो सबै यो फेरि 4 भनेर नबुझ्नु होला, मैले यहाँ पोइन्टमा छ सजिलो भन्दा मैले 4 भने पोइन्ट हाल्ने कुरो त छँदैछ। अनि यसरी चाहिँ नि यो भयो भने यसले पनि हामीलाई ग्रेड छुट्याउनलाई अलिकति सहज गर्छ होला। अब 25 30 र 50 को कुरो चाहिँ अब हामीलाई पछिबाट आयो भने काम लाग्ला। हाम्रो मोरल अनि यो के एचपीहरुमा कता कता अलिअलि चाहिन्छ, तर त्यो चाहिँ अब क्रेडिट आवरको कोर्स नभए हुनाले अब मैले धेरै चर्चा गरिन। यसरी यो दुईटा स्लाइड, यो स्लाइडमा चर्चा गरियो कति कति ल्याउँदा कुन रेन्जको नम्बर ल्याउँदा कुन ग्रेड कति जीपी पाउँछ भन्ने कुरो।